नमस्कार सबैमा। आगोसँग खेलिनेछ, आगोसँग खेलिनेछ, असम्भवलाई झेलिनेछ, आगोसँग खेलिनेछ, असम्भवलाई झेलिनेछ। दिव्य योगलाई जोडौं जीवनमा, मृत्यु पनि बदलिनेछ, मृत्यु पनि बदलिनेछ। नमस्कार सबैमा, आजको यस दिव्य योगमा यहाँहरूलाई स्वागत छ। आज हामी विशेष योगमा जुट्ने छौं जसले गर्दा मनभित्रको विकारलाई हटाउने, रोग प्रतिरोधात्मक शक्ति बढ्ने, तपाईमा रहेको किडनी, खास गरेर मृगौला, किडनी र पेट सम्बन्धी रोगका उपचारहरू मात्र नभएर मनलाई कसरी स्थिरतातर्फ जाने, इन्द्रियहरूलाई जित्ने र एउटा दिव्य चेतनासम्म पुग्ने एउटा महाशक्ति योग हामी अभ्यास गर्नेछौं। तपाई जहाँ हुनुहुन्छ तपाई आफ्नो आरामदायी पोसाकमा र म्याटमा बसिसक्नु भएको छ, नभए पनि बस्नुहुनेछ र हामी सँगै उपलब्धि लिनेछौँ। र यो र सबैभन्दा पहिला आउनुहोस् कि मान्छेले किन योग गर्नुपर्छ, यस्तो दुःखको बेलामा अथवा सुखको बेलामा किन योगले कसरी फाइदा गर्छ भन्ने कुराहरू धेरै प्रश्नहरू आउँछन्। तपाईँ हेर्नुहोस् कि जसरी नदी बग्दै जाँदा नदीलाई यदि दुईटा किनारा छैन भने, नदी दुईटा किनाराको बीचमा नबग्ने हो भने ऊ समुद्रमा पुग्न सक्दैन। एउटा किनारा अर्को किनाराको बारबाटै नदी अगाडि बढिरहेको हुन्छ, त्यसैले ऊ आफ्नो परम लक्ष्य समुद्रसम्म पुग्छ। त्यस्तै मान्छेको जिन्दगीमा पनि दुईटा किनारा, एउटा दुःखको किनारा अर्को सुखको किनारा छ। जब मान्छे दुःख र सुखको किनाराबाट अगाडि बढ्दैन भने ऊ पनि सही गन्तव्यमा पुग्न सक्दैन। तसर्थ हरेक व्यक्तिलाई दुःख भनेको अभिशाप मात्र होइन, दुःखले त मानिसलाई आफै भित्रको आफूप्रति नजिक गराउँछ, आत्मा साक्षात्कार गराउनलाई सहयोग गर्छ। तपाईँ हेर्नुहोस् त, महाभारतमा हेर्नुभयो भने कुन्तीले जहिले पनि मलाई दुःख भएदेखि हुन्थ्यो हे कृष्ण भगवान भन्नुभएको थियो कि दुःखमा भए मैले ईश्वरलाई सम्झिन सक्छु भनेर। त्यस्तै गरेर हेर्नुहोस् त, रात नभए दिनको महत्त्व कहाँ हुन्छ र जहिले पनि रात आउँछ र पो दिनको महत्त्व हुन्छ। त्यस्तै गरेर हेर्नुहोस्, हुरी बादल वर्षा हुन्छ र पो घमाइलो दिनको याद आउँछ र त्यसको महत्त्व रहन्छ। तर दुःखले त झन् मजबुत पारेर जान्छ। तपाईँ हेर्नुहोस् त, लियोनार्दो दा भिन्चीले के भनेका थिए, अब्राहम लिङ्कनले के भनेका थिए, हे ईश्वर दुखीको घरमा मात्र तेरो बास हुने हो भने दया राखी अझ मलाई दुःख दे भनेका थिए। त्यसरी हेर्नुहोस् त, दुःखबाट आएका मान्छेहरू माथि पुगेका छन्। दुःखले त मानिसलाई खार्छ, जुत्ता पनि चम्किलो बनाउनको लागि ब्रुसले घोट्नुपर्छ हो। त्यस्तै मान्छेलाई पनि दुःख भयो भनेदेखि उसले आफूलाई आफैबाट नजिकबाट र दुनियाँलाई चिन्छ र परमात्माको नजिक पुग्नलाई सहयोग पुग्छ। तसर्थ संसारमा आएको यो दुःख, महाव्याधि, यो सङ्कट आफै टरेर जान्छ, तर सङ्कटले मान्छेलाई अझ बलियो बनाएर जान्छ, अझ व्यवस्थित बनाएर जान्छ। हेर्नुहोस् त, हावाहुरी आउँदाखेरि रुखहरू जहाँ हावा चलिरहने रुख छ, हुरी आइरहने ठाउँको रुख छ, त्यसको जरा तलसम्म पुगेको हुन्छ, ऊ अझ बलियो हुन्छ। त्यस्तै गरेर मान्छे पनि जब असिलो परिस्थितिबाट गुज्रिन्छ तब मान्छे एउटा समुन्नत जीवन बाँच्छ र उसले जीवनको अर्थबोध र अर्थ गाम्भीर्यता गर्छ हो। त्यसैले आउनुहोस् तपाईँ हामी पनि यसलाई सकारात्मक दृष्टिले हेरौँ। मान्छेले योगभित्र रहेको महाशक्तिलाई चिन्यो भने ऊ महान मान्छे बन्छ। हामीले संसारलाई समय दिइरहेका हुन्छौँ, आफैलाई समय दिइरहेका हुँदैनौँ, मनलाई समय दिइरहेका हुँदैनौँ र तन र मन जबसम्म एकाकार हुँदैन तबसम्म मस्तिष्क र हामी आत्मालाई प्रकाशित गर्न सक्दैनौँ। तसर्थ आउनुहोस् हामी जहाँ बसेका छौँ हामीले योगलाई निरन्तरता दिउँ। आज संसारमा हरेक ठाउँमा योग बाहेक अब अर्को विकल्प छैन। शरीर मात्र होइन, यसले त गृहस्थीको लागि यो दिनचर्या हो, रोगीहरूको लागि उपचारचर्या हो, उपचार पद्धति हो, अनि यो योगीहरूको लागि त मुक्तिको साधनाको दिनचर्या हो, साधनाको पद्धति हो। तसर्थ आउनुहोस् कि आज हामी एउटा नित्य योग गरौँ जसले गर्दा तपाईँ हामीलाई महामानव बनाउनलाई सघाउनेछ। तपाईँहरू तयार भइसक्नु भएको छ। सदा चाहिँ हामी सजिलोसँग यसरी बसौँ र यसरी बसेपछि तपाईँले यो ढाडलाई पुरै घुमाइदिनुहोस् र बसेर पहिलो प्रारम्भमै हामी बसी पनि कसरी पसिना निकाल्न सक्छौँ पहिलो प्रारम्भ यहाँबाट गरौँ र त्यसपछि तपाईँले अरू योगलाई गर्न सक्नुहुन्छ। घरमा तपाईँको ठुलो ठुलो स्टुडियोमा अथवा बाहिर गएर गर्न नसकिने अवस्थामा पनि
यसलाई अपनाउन सकिन्छ। यसलाई दुवैतर्फ तपाईले कम्तीमा 10 चोटि घुमाउनुहोस् मजासँगले र यसरी सबैतिर तन्किनु पर्यो। तपाईको ढाड तन्किनु पर्यो, तपाईको छाती तन्किनु पर्यो, यो सबै तन्किनु पर्यो र त्यसरी तन्किसकेपछि बिस्तारै आनन्दसँग यसरी सबै कुरालाई तपाईले भाँच्नुहोस् र शरीर यसरी चाहिँ भाँच्दै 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 जानुहोस् र यसरी तपाईले कम्तीमा 10 चोटि गरिरहनुहोस् र यसरी गरिरहँदाखेरि हामीले योग भनेको मात्रै शरीर मात्रै होइन, त्यसमा श्वास क्रियालाई पनि सँगै लिएर आउनुपर्ने हुन्छ भनेदेखि जीवनका नाडी जुन हाम्रो शरीरभित्र रहेको नाडी छ, शक्ति छ, आवाज छ, ऊर्जा छ, त्यसलाई चलायमान गर्छौँ, जसले हामीले कुण्डलिनी शक्ति जागरण अथवा कुर्मको जागरण अथवा हाम्रो शौर्य हामीभित्र रहेको ऊर्जालाई जागरण हामी गर्नेछौँ। र आउनुहोस् र अब हामी सबैभन्दा पहिला त यो शरीरलाई श्वास फाल्दै गर्नुहोस्। हातको पनि एकैचोटि भइरहेछ, मुटुको पनि भइरहेछ, फोक्सो पनि भइरहेछ, सबैतिर। अब हातलाई तल माथि गर्दै गर्नुहोस्। अर्थराइटिस भएकाहरूलाई, बाथ निमोनियालाई गरिरहनुहोस् गरिरहनुहोस्। यति गर्नुहोस् कि तपाईले फटक्कै नमुन्जेसम्म कम्तीमा 10 मिनेटसम्म दोहोऱ्याइरहनुहोस्। अब फेरि दायाँ बायाँ फेरि अगाडि पछाडि यसरी चाहिँ मन्त्र सहित गर्दा यसरी श्वास, हात पनि अगाडि, यो पनि अगाडि। लम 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 बम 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 रम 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 यम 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 हम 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 ओम ओम ओम। जब तपाईँ यो गर्नुहुन्छ हात पाता पक्रेर फतक्कै गल्छ, गरिसकेपछि फेरि तपाईँ यसरी लगाउनुहोस् र अगाडि पछाडि यसलाई मनासितले घुमाइदिनुहोस् र हाम्रो कन्दरासन काँधलाई बलियो पार्ने र त्यसलाई तपाईले यसरी अगाडि पछाडि तल माथि, अगाडि पछाडि तल माथि लिएर आउनुहोस् र यसरी घुमाइदिनुहोस्। यो अन्य कुरामा पनि आइ नै रहेका हुन् र यसैमा फेरि तपाईले यसलाई दुवैतर्फबाट एनर्जी लिएर आउनुहोस् र दुवैतर्फबाट मेरो हातले छोइरहेको वायुमण्डलमा रहेका विभिन्न ऊर्जाहरूलाई मैले समेटेर लिएर आएको छु, शरीरभित्र गएको छ भन्दै अनि मनले सम्झिँदै तपाईँ माथि यसरी हातलाई लिएर जानुहोस्। फेरि श्वास छोड्नुहोस् र फेरि लिएर आउनुहोस्। सँगै गर्नुहोस्। तुरुन्तै तपाईलाई थाकेको महसुस हुन सक्छ। हात बस्दा बस्दै हातमा पसिना आउन थाल्छ र बिस्तारै तपाईले बसेरै तपाईले यसरी उल्टो सुल्टो दुईटै गर्नुहोस्। अब यसरी आनन्दित रहनुहोस्। आफ्नो शरीर जहाँ जहाँ तन्किएका थिए, जहाँ जहाँ जुन जुन अवयवमा तपाईको श्वास बगेर ऊर्जा चलायमान भएका थिए, हाम्रो शरीरभित्र भयंकर ठुलो ऊर्जा छ। त्यो ऊर्जालाई, त्यो नाडीलाई तपाईले जति चलाउनु भयो, जति श्वाससँग आफू जोडिनु भयो, जति श्वासका क्रियाकलापमा जोडिनु भयो, तब शरीरका दिव्य ऊर्जाहरू सरबलाउँछन् र दिव्य ऊर्जाहरूले मानिसलाई, मानवको चेतनालाई उचाइसम्म पुर्याइदिन्छन्। शरीर स्वस्थ हुनु त छँदैछ। यो शरीर त स्थूल शरीर हो। पञ्चभौतिक तत्त्वहरू रहेका शरीर जुन छ, अग्नि, वायु, जल, पृथ्वी, आकाश,
यो जति पनि छन् र त्यसमा तपाईले जति चलायमान गर्नुहुन्छ त्यहाँभित्र जुन नाडी बगिरहेको छ, ऊर्जा बगिरहेको छ, आवा वीर्य छ, त्यसलाई उठान गर्न सकिन्छ। र अब आउनुहोस्, एक खालको तपाईले बसेरै यो गर्नुभयो, यसलाई उठेर पनि गर्न सकिन्छ। तर अब अहिले म सिधै धेरै मानिसहरूको अनुरोधमा, धेरै व्यक्तिहरूको अनुरोधमा चाहिँ किडनीलाई कसरी ठिक गर्ने त, किडनीका विभिन्न आसनहरू छन्। तर आज म विशेष आसनको लागि म तपाईलाई अनुरोध गर्छु। र यो आसनमा तपाईहरू जुन भर्खरै शल्यक्रिया गर्नुभएको छैन भने, र भर्खरै भोजन गर्नुभएको छैन, र भर्खरै महिनावारी हुनुभएको छैन भनेदेखि तपाईले यो गर्न सक्नुहुन्छ। र बाँकी सबैले यो गर्न सकिन्छ। यसमा तपाईले सावधान हुनुपर्ने कुरा त्यति नै हो, तपाईले दिव्य रूपमा निरन्तरता दिइरहनु पर्यो। यसले 21 दिनसम्म गर्नुभयो भने तपाईँ स्वतः आफैलाई अनुभूत गर्न सक्नुहुन्छ। आफ्नो चिकित्सक आफै हो, आफ्नो गुरु आफै हो, आफ्नो वैद्य आफै हो। तसर्थ आफूमा आएको परिवर्तनलाई आफूले विचार गर्दै जान सकिन्छ। आउनुहोस्, तपाईले सबैभन्दा पहिला त के गर्न सकिन्छ भनेदेखि यो खुट्टालाई तपाईले जहिले पनि सिधा यसरी राख्न सक्नुभयो। र यसरी राख्न सक्दाखेरि आनन्दित भएर तपाईले यसैलाई अगाडिपट्टि यसरी नि यो खुट्टालाई यसरी राख्नुहोस्। यसरी यो खुट्टालाई राखेर यो जति सक्दो पछाडिको भाग यसरी तन्काइदिनुहोस्। र यसरी तन्काइदिएपछि हातलाई यसरी राख्नुहोस् र तपाईँ सकेसम्म पछाडि यसरी तन्किनुहोस्। तपाईँ र सकेसम्म तपाईँ यसरी हातलाई तन्काइरहनु भएको छ, खुट्टालाई तन्काइरहनु भएको छ, श्वास बाहिर। र अब फेरि तपाईले यो तल जहाँ जहाँ तन्केको छ त्यो भागमा मनलाई लैजानुहोस् र आनन्द भएर फेरि तपाईँ फर्केर आउनुहोस्। फेरि यो क्रमलाई एकचोटि दोहोऱ्याउँ। श्वास बाहिर, तन्काउनुहोस्, रहनुहोस्। कम्तीमा तपाईँ 8 सेकेन्डदेखि 20-30 सेकेन्डसम्म रहन सक्नुहुन्छ। यसमा गल्ती हुन सक्ने कुरा भनेको खुट्टा नतन्किन सक्छ। अर्को घुँडा माथि तपाईँको आउनुपर्छ आफूभन्दा अगाडि। अहिले हामी दाहिने खुट्टालाई अगाडि राखेका छौँ। तपाईँको तुरुन्त यसले किडनी, मृगौलामा ऊर्जा सञ्चार गर्छ र बिस्तारै तपाईँ आउनुहोस्। यो क्रमलाई तपाईँले 3 चोटि 4 चोटिसम्म दोहोऱ्याउन सक्नुहुन्छ। र यस्तै गरेर हामीले दुवैतर्फ गर्नुपर्ने हुनाले अघि दाहिने खुट्टालाई गऱ्यौँ। अब देब्रे खुट्टालाई तपाईँले एवं रूपले यसरी अगाडि बढाउनुहोस् र दाहिने खुट्टालाई यसरी पछाडि सकेसम्म पछाडि लिएर जानुहोस्। र यो खुट्टा, यो हातलाई यसरी तपाईँले तन्काइदिनुहोस् र अनि अगाडि बढ्नुहोस्। तपाईँ जसरी उड्न लागेको प्लेन छ त्यस्तै गरेर पुरै बस्नुपर्ने हुन्छ तपाईँ। र तपाईँको घुँडा यसरी तन्किरहेको छ कि खुट्टा, घुँडा, हात र पूर्ण रूपमा तपाईँ उडान भर्न गइरहेको जस्तो देखिनुहुन्छ। र यसरी तपाईँले यो फिल गर्न सक्नुहुन्छ। यसलाई फेरि दोहोऱ्यौँ। लामो गहिरो श्वास, फेरि तन्किनुहोस् र तपाईँले यसरी गर्न सक्नुभयो। र यसैमा आउनुहोस्। अब हामीले यो गर्नासाथ हामीले पद्मासन बसेर पद्मासनबाट गरिने विभिन्न कार्यले हाम्रो यो महाशक्ति योग अन्तर्गत तपाईँले किडनी, मूत्राशय, लोग्ने मान्छेहरूलाई हुने प्रोस्टेट, आमा दिदीबहिनीहरूलाई हुने महिनावारीको गडबडीलाई यसरी ठिक गर्न सक्नुहुन्छ। पद्मासनमा सिधै बस्न नसक्नेहरूको लागि पहिला तपाईँले सिधा यसरी खुट्टा त राख्न सक्नुभयो। खुट्टा राखेर बिस्तारै दाहिने खुट्टालाई, यो दाहिने खुट्टालाई यसरी हल्लाउनुहोस्। पद्मासनमा बस्नुभन्दा पहिला यसरी यो खुट्टालाई हल्लाउनुहोस्। जब यो खुट्टा चाहिँ अलिकति सन्तुलित बन्छ त्यसपछि यो खुट्टालाई देब्रे खुट्टामा यसरी ल्याएर राख्नुहोस्। र यसरी ल्याएर राखेपछि तपाईँको अलिकति फ्लेक्सिबिलिटी बढ्छ र बढ्दै गइसकेपछि बिस्तारै यो खुट्टालाई पनि यसरी हल्लाउनुहोस् र यसलाई तलबाट यसरी हात राख्नुहोस् र बिस्तारै थोरै मात्रै भए पनि लिएर आउनुहोस्। र यदि सक्नु भएन भने तपाईँले पॉइन्टी कसेरै अथवा तपाईँले सुखासनमा बसेर पनि गर्न सक्नुहुन्छ। र अहिले चाहिँ यो पद्मासनमा तपाईँ यसरी बस्नुभयो। र पद्मासनमा यसरी बसिसकेपछि तपाईँले के गर्नु पर्यो भने यसरी लामो अनुसन्धान पछाडि यसलाई बाहिर ल्याइएको हो। ऋषिमुनिहरूले लाखौं वर्षौं युगौं युगको तपस्या, युगौं युगको साधनापछि यस्ता आसनहरू बाहिर आएका हुन्। र बिस्तारै तपाईँ यसरी जानुहोस् र बिस्तारै भोक पर्दै परसम्म पुग्नुहोस् र अनि यसरी तपाईँ रहनुहोस्। अनि फेरि यता आउनुहोस् अनि फेरि श्वास लिँदै माथि जानुहोस्। अनि फेरि शशकासन जस्तै हो, तर शशकासन भन्दा अलिकति फरक छ यसमा। पद्मासनमा बसेर तपाईँले खास गरेर मृगौला र किडनीलाई यसलाई फोकस गरिरहनु भएको छ। फेरि जानुहोस्
कम्तीमा 7 देखि 8 सेकेन्ड 15 सेकेन्ड जतिसम्म बस्न सक्नुहुन्छ यसरी बस्नुहोस्। यसले पूर्ण रूपमा तपाईको शरीरका दायाँ बायाँका अङ्गलाई तन्काइरहेको छ। फेरि आउनुहोस्, फेरि लामो श्वास लिएर माथि हात लिएर जानुहोस् अनि बिस्तारै अब तपाईले यसैलाई शरीरलाई उठान गरेर यसैमा मयूरासन बस्ने प्रयास गर्नुहोस्, नभए पनि अर्ध मयूरासन। यसलाई दुईटै हातलाई यसरी लिएर आउनुहोस् र यसरी राखिदिनुहोस् यहाँ अनि यसलाई हल्लाउँदै हल्लाउँदै यसलाई तयार गर्नुहोस् कि म अब उठ्नुको लागि तयार छु। र यसै बेलामा हातले दुईटै यसलाई उठाइदिनुहोस् र बिस्तारै सक्नुभयो भने यति गर्नु, सक्नु भएन आधी गरे पनि हुन्छ। र यसरी रहनुहोस्। यसले गर्दा पेटमा पूर्णतया दबाब परेको छ र पेटमा दबाब परेको छ भने पेटमा आएका खराबीहरूलाई निकाल्छ। सिधै यसले किडनी, मृगौला र विशेष गरेर हर्निया हुने र अन्य खालका रोगहरूलाई पनि यसले ठिक गर्छ। फेरि आउनुहोस्, फेरि लामो गहिरो श्वास लिनुहोस्। म स्वस्थ छु, पूर्ण छु र पूर्ण मानव बन्नको लागि बाहिरको शरीरको सुन्दरताले मात्र हुँदैन के कपडा लाउनुभयो, ब्रान्डेड कपडा लाउनुभयो, कस्तो पद प्रतिष्ठामा हुनुहुन्छ, होइन। म कस्तो मनोवृत्तिमा छु, कस्तो मनमा छु, कति सन्तुलित छन् मेरा नाडीहरू, इन्द्रियहरू, त्यसमा भर पर्छ। बिस्तारै आउनुहोस्, यसलाई फेरि राख्नुहोस् यसरी र यसरी फेरि हातलाई राखेर अनि फेरि फेरि रहनुहोस्। जसले गर्दाखेरि तपाईँको मुटु रोगीहरूलाई पनि यसले असाध्यै राम्रो दिव्य ऊर्जा प्रवाह गर्छ। यसमा सर्लक्क सुत्न सक्नुहुन्छ यो पद्मासनलाई चाहिँ नबिगारिकनै अनि लम्पसार गरेर तपाईँ सुत्नुहोस् र सुतेर तपाईँ सिधा हात अगाडि, सकिएन भने सुखासनमा सुत्नु भए पनि हुन्छ। यसले किन यसो गरिएको छ भन्दाखेरि जसको मूत्राशय सम्बन्धी, धातु सम्बन्धी, वीर्य सम्बन्धी जति पनि नाइटोमुनिका रोगहरू छन् यसले दोलो बनाउँछ। हात तन्किएको छ, यसले पूर्णतया त्यहाँका पाठेघर अथवा प्रोस्टेटलाई यसले एकदमै स्वस्थ पार्नलाई काम गर्छ र तपाईँले फिल गर्न सक्नुहुन्छ। र यसरी सुत्दाखेरि तपाईँको अङ्ग प्रत्यङ्गहरू कहाँ कहाँ तन्किएका छन् त्यसले पनि तपाईँलाई याद दिलाउँछ। आन्तरिक शक्ति बढाउनु नै योगको पहिलो विशेषता हो। तसर्थ यसरी बस्दाखेरि प्रत्येक अङ्ग प्रत्यङ्गहरू अहिले तन्किरहेका छन्। र फेरि बिस्तारै उठ्नुहोस् र अनि फेरि तपाईँ लामो श्वास फेर्दै माथि जानुहोस् अनि फेरि आउनुहोस् अनि फेरि तल राख्नुहोस्, फेरि माथि लैजानुहोस्, फेरि तल आउनुहोस्। अब फेरि बिस्तारै सुत्दै यसलाई पर लैजानुहोस् र तन्केको भागलाई याद गर्नुहोस्। तपाईँको यतिखेर प्रत्येक अङ्ग प्रत्यङ्गहरू तन्किएका छन्। तपाईँ पद्मासनमा हुनुहुन्छ। पद्मासनमा यसरी बस्दाखेरि यसले सिधै तपाईँको प्रोस्टेटमा, सिधै तपाईँको मूत्राशय, गर्भाशय, मलद्वारमा यसले विशेष उपचारको काम गर्छ भने यसले व्हाइट ब्लड सेलको उत्पादनमा सहयोग गरिरहेको छ र अन्डकोशलाई मजबुत पार्छ भने पेटको ग्यास्ट्रिक अल्सरदेखि लिएर किडनी, मृगौलालाई यसले सिधै उपचारको रूपमा काम गर्छ। तपाईँ कम्तीमा 8 देखि 15 मिनटसम्म यसरी 15 सेकेन्डसम्म यसरी बस्न सक्नुहुन्छ। र अब आउनुहोस्, यसैमा तपाईँले यो खुट्टालाई नबिगारिकन यसरी तपाईँले लिएर आउनुहोस् र यसरी लिएर आएर खुट्टालाई नबिगारिकनै तपाईँले यसरी बस्नु भएको छ। र यसरी तान्दाखेरि दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ यसरी सल्बलाइरहनुहोस् तपाईँ। र जसले फेरि पनि त्यही हाम्रो किडनी, मृगौलातर्फ यसले चाहिँ एकदमै जोडले शक्ति सञ्चार गरिरहेको छ। यसलाई दायाँ बायाँ गराउनुहोस् अनि पोइन्टी मार्नु भएको छ भने पनि घुँडालाई गराउनुहोस् र यसले भित्रको शक्तिलाई मजबुत पारिदिन्छ। तपाईँको 21 दिनमै तपाईँको दुखाइले यसले ठिक गर्छ भने यसरी हल्लाउनुहोस् र गर्दा गर्दै तपाईँ यसरी बन्न सक्नुहुन्छ। र बिस्तारै तपाईँ फेरि आउनुहोस् र फेरि आएर दुवै खुट्टालाई लिएर आएर एकचोटि फेरि हामी बटरफ्लाई पोस्चर यानि कि यो हामी पुतली आसनलाई गर्नेछौँ र सञ्चालन गरेर दुवै घुँडालाई तपाईँले सञ्चालन गर्नुभयो र आनन्दले तपाईँले यो बटरफ्लाई पोस्चरमा रहनुभयो। र यसले गर्दाखेरि शरीरको खास गरेर तल्लो भागको र खास गरी पेटका आमाशय, गर्भाशय, मूत्राशयलाई एकदमै यसले सहयोग पुर्याउने भएको हुनाले नै
खास गरेर घरैमा बसेर तपाईले आफ्नो महामानव बन्न सक्नुहुन्छ। आज हेर्नु संसारका मान्छेहरू सारा कुरा भएर पनि शरीर स्वस्थ नभएपछि विचलित छन्, दुखी छन् र संसारमा सारा कुरा जित्ते पनि यदि शरीरलाई स्वस्थ आरोग्यमा बनाउन सकिएन भने जति विद्वान भए पनि, जति मुखाग्री गरेर तपाईले विद्या सहस्र कण्ठ गर्नुभएको भए पनि, जति विश्वविद्यालयका प्रमाणपत्रहरू जोड्नु भएको भए पनि, संसारका जति भौतिक धन सम्पत्ति जोडे पनि भोग गर्ने शरीर र शान्त रहने मन, मोक्ष गराउने आत्मा तपाईको स्थिर छैन भने यी सबै बेकार भएर जान्छन्। ती सबै कुराहरू चाहिन्छन्, तर सन्तुलन, योग भनेकै सन्तुलन हो। सन्तुलन नै सबै माथि उठाउँछ र इन्द्रियहरूको शमन गर्छ। र त्यस्तै गरेर तपाईँ योगः चित्तवृत्ति निरोधकः, योगले चित्तलाई स्थिर पार्ने त छँदैछ, मनलाई पनि स्थिर पार्छ। यथा शरीरम तथा विभव, यथा विभव तथा बुद्धिम। शरीर अनुसारकै हाम्रो बुद्धि र विवेक बढ्दै जान्छ र शरीरमा कान्ति लिएर आउनको लागि र मनको भ्रान्ति हटाउनको लागि योग भन्दा ठुलो कुनै पनि छैन। यसरी अब फेरि यो खुट्टालाई यसरी अगाडि बढ्नुहोस् र यसरी समाएपछि यहाँ बसेरै गर्ने छ। यो अर्थराइटिसलाई पनि हुने र मृगौला, किडनीलाई दुवैलाई हुने र खुट्टाले यसरी तपाईँ हल्लाइरहनुहोस् हेर्नुहोस् त बस्दा बस्दै कसरी शरीर तरङ्गित भइरहेको छ। उठेर ठुलो ठाउँ पनि चाहिएको छैन, तर यसरी फेरि यसरी दोहोरो बनाउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 तपाईँ बसा छ भने यसैमा तपाईँले अब खास गरेर पुरुषहरूले धेरैले सुनिरहनु भएको छ, मलाई प्रोस्टेट छ, मलाई मूत्राशय सम्बन्धी अथवा धातु रोग छ भनेर। त्यसैको लागि फेरि हामी अर्को आसन गर्नेछौँ। आउनुहोस्, अब यो कडा आसन गरेपछि जहिले पनि शवासनमा बस्नु होला। थोरै देर, कम्तीमा लामो नभए पनि 5 सेकेन्डदेखि 7 सेकेन्डसम्म शवासनमा बस्ने र यसरी शवासनमा बस्दाखेरि लास जसरी तपाईँ लमतम्म भएर सुत्नु भएको छ र त हाम्रो मृत्यु त निश्चित छ र एउटा महापुरुष मृत्युको चिन्ताले आफूलाई पहिले कायर बनाउँदैन, बरु त्यो मृत्युलाई निश्चित छँदैछ। संसारमा आएका सारा कुराहरू जन्मैदेखि मृत्यु बोकेर आएका हुन्छन्। जो जन्मन्छ त्यो मर्छ, जो मर्छ त्यो जन्मन्छ। आत्मा त अजर अमर छ। नैनम छिन्नन्ति शषणानि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापु न शोषयति मारुतः। बिस्तारै तपाईँ अनुभूत गर्नुहोस् र कर्मतर्फ लाग्नुहोस्। प्रसन्न चित्तले शवासनमा बस्नु भएको छ, मन स्थिर छ, शरीर स्थिर छ। श्वासमा मन लगाउनुहोस् अनि श्वास फेर्दाखेरि तपाईँको भुँडी तलमाथि, माथि तल कसरी फोक्सो तलमाथि गर्दाखेरि त्यो पेट अगाडि बढ्या छ, त्यसलाई याद गर्नुहोस् र बिस्तार अब प्रोस्टेटका बिरामीहरूले सिधा हातलाई यति गर्नुहोस्, हातलाई सिधा गर्नुहोस् र टाउकोलाई यति उठाउनुहोस् र खुट्टालाई यति उठाउनुहोस्, यति मात्रै। र अर्को धेरै उठाउँदाखेरि नौकासन हुन्छ भने यो चाहिँ ठ्याक्क प्रोस्टेटको लागि, किडनीको लागि यसरी बस्नुहोस्। र यसरी घरमा भएका बा आमाले सुतेरै यसरी ओछ्यानमै ठुलो चलखेल गर्न नसक्दा अथवा बिरामी भएर सुत्दाखेरि पनि यति गर्न सकिन्छ। तपाईँले टाउकोलाई ठ्याक्क एक हात जति उठाउनुहोस्, खुट्टालाई एक हात उठाउनुहोस्, यति मात्रै। टाउकोले निश्चित रूपमा खुट्टाका औँलालाई हेरिरहनुहोस्। अनि जब तपाईँलाई गाह्रो हुन्छ पेटमा, अनि बिस्तारै तपाईँ रिल्याक्स गर्नुहोस्। रिल्याक्स एन्ड रिल्याक्स। रिपिट इट 3-4 टाइम्स। यसरी बिस्तारै फेरि गर्नुहोस्। श्वास बाहिर गयो, खुट्टाको औँलालाई हेर्नु भएको छ, टाउको जस्ट उठाउनु भएको छ र यसरी गर्नुहोस् र यसले हातले तनक्क भइरहेको छ, शरीर तन्केको छ। तपाईँले 8 सेकेन्डदेखि 15 सेकेन्डसम्म यसरी बस्नुहोस्। बस्दाखेरि पेटको हेर्नुहोस् तपाईँ कहाँ यसले असर परेको छ, त्यसमा मन लैजानुहोस् बिस्तारै। अब यसरी यो आसन गरिसकेपछि यसैमा हामीले सुप्त वज्रासन गर्ने। सुप्त वज्रासनले फेरि हाम्रो यो आन्तरिक शक्तिलाई बढाउने मात्र नभएर हाम्रो मन मस्तिष्कलाई स्थिर बनाउँछ र विभिन्न खेलिरहने विचार, खेलिरहने मनलाई एकदमै एकत्रित बनाएर लिएर आउँछ। र त्यो एकत्रित पार्नको लागि तपाईँ यसरी बस्नुभयो पहिला र यसरी बसिसकेपछि फेरि घुँडामा आएर तपाईँ पहिला यसरी बस्नु, जसरी मन्डुकासनको लागि बसिन्छ। यसरी मन्डुकासनको लागि बस्दाखेरि बसे भन्दा अलिक फरक खुट्टालाई यसरी फट्याइदिनुहोस् र फट्याइदिएर र अनि हातलाई सिधा गरेर बस्नुहोस् र सिधा यसरी बसिसकेपछि आनन्दले फेरि ब्याक जानुहोस् र यसरी
हातलाई तन्काइदिनुहोस्। तनक्क तन्किरहेको छ। यति बेला गुलेलीको रबड तन्किया जस्तै तपाईले कपडा बनाउने मेसिनमा कसरी कपडाका धागाका रेसाहरू तनक्क तन्किन्छन् तसर्थ राम्रो कपडा बन्छ, त्यस्तै गरेर हामीभित्र रहेका नसाहरू अहिले तनननन तन्किएका छन्। खुम्चेका नसा, रगत नपुगेका नसा, अक्सिजन नपुगेका नसा, किन्नीमा गाह्रो भएको छ भनेदेखि सबै यसले नै यसरी नै काम गर्छ र एकदमसितले यसलाई आनन्दले तपाईँ लिन सक्नुहुन्छ। अघि हामी पद्मासनमा बसेर तन्किएका थियौँ भने अहिले हामी यो सुप्त वज्रासनमा बसेर यसरी तन्किएका छौँ र यसले अन्ततोगत्वा तपाईँको उपचार गर्ने भनेको किडनी, तपाईँको मलद्वार, मूत्रद्वार, नाभि र पेटलाई हो। जति पनि पेटमा रोगहरू पेटकै कारणले गर्दा हाम्रो 70,000 भन्दा बढी रोग आउँछ भनिन्छ। पेट स्वस्थ भयो भनेदेखि मान्छे स्वस्थ हुन्छ। पेटमा जे हालिन्छ त्यही अनुसार नै हामी बन्छौँ र पेट यस्तो हो कि पेटले नै मान्छेलाई स्वस्थ बनाउँछ। स्वस्थ भनेको के हो त? स्वस्थ भनेको स्वस्थ आफ्नै स्थानमा रहनु, आफ्नै प्राकृतिक स्वभावमा रहनु, आफ्नै निजी शरीरको बनावटमा रहनु हो। प्राकृतिक भोजन, नियमित आहार विहारको दिनचर्याले हामीलाई शुद्ध र पोषण बनाउँछ। र बिस्तारै आउनुहोस्, यो दुईटै हातलाई यहाँ राख्नु भएको छ। अब दाहिने खुट्टालाई यसरी तन्काइदिनुहोस् अनि देब्रे हातलाई पनि यसरी तन्काइदिनुहोस्। दाहिने र देब्रे हातको यसरी ताल एकदम मिलेको छ, तनक्क पार्नु र अनि फेरि आउनुहोस्। फेरि आनन्दित भएर अर्को हात खुट्टा यसरी मिलाउनुहोस्। फेरि आउनुहोस्। फेरि श्वास बाहिर फाल्ने। यसले मनको सन्तुलन लिएर आउँछ, किनभनेदेखि सन्तुलन बिना हामी यसरी रहन सक्दैनौँ। सन्तुलन सँगसँगै यसले के गर्छ भन्दाखेरि मुटुलाई राम्रो पार्छ र जति पनि महिनावारी भएका, गर्भवती भएका र मुटु रोगीहरूले र अझ सेन्सिटिभ बिरामीहरूले गर्नु मिल्ने यो चाहिँ आसन हो र जसलाई तपाईँ नियमित गरेर ठुलो लाभ प्राप्त गर्न सक्नुहुन्छ। तर यसमा हात बेसकन तन्किनु पर्यो, आनन्दले यसलाई तन्काइ पुग्नु पर्यो र बिस्तारै आउनुहोस्। र यसैमा अब जसरी हामी यसरी बसेका छौँ यसमा बिस्तारै ब्रिथ आउट गर्दै आउनुहोस् र जसरी सूर्य नमस्कारमा हामीले गरिन्छ त्यस्तै गरेर, तर यसमा फरक तरिकाले तपाईँले बिस्तारै यसरी पाइलालाई अगाडि बढाउनुहोस्। 1 2 3 4 5 गर्दै पुरै तन्काएर यसमा घुँडो नखुम्स्याउने र मजाले तन्काउँदै जानुहोस्, जसले गर्दाखेरि अर्थराइटिसका रोगीहरूलाई यसरी ठुलो सहयोग पुर्याउँछ। र फेरि यसरी जानुहोस् र अनि फेरि ब्याक जानुहोस् यसलाई। तर यसमा खुम्चिनु हुँदैन, तन्किँदै जानु पर्यो एकदमै र कुर्कुच्चा उचाल्नु भएन, मचक मचक टेक्दै आउनु पर्यो। यसरी कुर्कुच्चाले तन्कँदै टेक्दै आउनु भएपछि पिरुलाको नसाहरू, खर नसाहरू तन्किन्छन् र फेरि यसरी जानु पर्यो। र यसरी गइसकेपछि तपाईँ बिस्तारै यो छातीलाई बिस्तारै तपाईँले यो छातीले भुइँमा टेकाउने प्रयास गर्नुहोस् र अनि बिस्तारै यहाँ जानुहोस्। यसैमा फेरि आउनुहोस् तपाईँ तन्किँदै र सूर्य नमस्कारसँग अलिकति मिल्न चाहन्छ यो र बिस्तारै लामो श्वास फेरेर माथि कोक्रासनमा बस्नुहोस् र यसले गर्दा फेरि हाम्रो जति पनि किडनीमा आउने फोहोरहरू छन्, मृगौलामा आउने फोहोरहरू छन् त्यसलाई ठिक गर्छ भने शरीरलाई सेफ बनाइदिन्छ। र फेरि ब्रिथ आउट गर्दै तल जान, श्वास फाल्दै, श्वास लिँदै माथि अनि श्वास फाल्दै तल, श्वास लिँदै माथि अनि श्वास फाल्दै तल। एकै साथ तपाईँ यसैबाट कोग्रा पोस्चरबाट शशकासनमा आउन सकिन्छ। बिस्तारै आउनुहोस्। श्वास फाल्दै जानुहोस् र यसपछि अब लगत्तै तपाईँ बिस्तारै बकासनमा रहनुहोस् र बकासनले खास गरेर युवाहरूलाई शरीर बनाउँछु, मसल बनाउँछु भन्नेदेखि लिएर सबैलाई यसले काम गर्छ भनेदेखि तपाईँको टन्सिलाइटिस हुने, टाउको माइग्रेन हुनेलाई पनि यसले ठुलो सहयोग पुर्याउँछ। र बिस्तारै तपाईँले यसरी बस्नुभयो र अनि हातलाई दुवै हातलाई तल राख्नुहोस् र तल राखेर यसरी सकेसम्म खुट्टालाई यसरी उठाइदिनुहोस्
र यसरी उठाइदिएर तपाईँ स्थिर रहने प्रयास गर्नुहोस्। सकिएन भने अर्ध गर्नुहोस्, आधा यति मात्रै गर्नुभयो हुन्छ। यति मात्रै गरेर तपाईँ रहनुहोस्, जसले गर्दा तपाईँको रगत तलतिर गइरहेको छ, मस्तिष्कमा रक्त प्रवाह भइरहेको छ। बिस्तारै यसरी तपाईँ टिक्नुहोस्, सकेसम्म प्रयास गर्नुहोस् र यसरी सकिएन भने आधा गर्नुहोस्। अझै सकिन्छ हरेक दिनको अभ्यास नै भने यसैबाट तपाईँ शीर्षासनमा जान सक्नुहुन्छ। शीर्षासनमा यसरी नै जानुहोस् र बिस्तारै आफ्नो शरीरलाई माथि उठाइदिनुहोस् र यसरी बकासनमा बसेपछि बिस्तारै तपाईँले यसरी लिनुहोस् र स्थिर भइसकेपछि जब बकासनमा स्थिर हुनुहुन्छ तब मात्रै तपाईँले शीर्षासनको लागि तयार गर्नुहोस् र यसैले माथि उठाउनुहोस्। यसरी तपाईँले एउटा खुट्टालाई यसरी निकाल्न सक्नुहुन्छ र एवं व्यक्ति तपाईँले आफूलाई स्वस्थ बनाउनको लागि तयार गर्न सक्नुहुन्छ। र शरीरमा रोग पस्दै जाँदाखेरि थाहै नपाइकन मानिसहरूमा अनेक खालका विचारहरू आउँछन्। विचारको अस्थिरता हुनु पनि रोगी बन्नु हो। विचारले नै मान्छेलाई रोगी बनाउँछ। तसर्थ अब आउनुहोस् कि हामी अरू आसनहरू गर्नेछन् जुन आसनले तपाईँलाई अझ दिव्यतातर्फ लिएर जानेछ। मुटु तपाईँको फोक्सो स्वस्थ बनाउनेछ। यसरी नै तपाईँ जानुभयो, खुट्टालाई यसरी अड्याउनुहोस् र सकेसम्म तपाईँले टाउकोलाई तल छोड्ने प्रयास गर्नुहोस् र टाउकोले तल छोएको छ, हातहरू तन्किएका छन्, खुट्टा तन्किएका छन्। यसैमा तपाईँले एउटा खुट्टालाई यसरी उचालिदिनुहोस्। यसरी रहनुहोस् तपाईँ। अनि फेरि यही खुट्टालाई राखेर तपाईँले अर्को खुट्टालाई यसरी नै उठाइदिनुहोस्। फेरि आउनुहोस् र फेरि अघिकै क्रमलाई दोहोऱ्याएर तपाईँले मच्चक्क गुलगुल चाला भुइँमा टेकेरै तपाईँ यसरी अगाडि बढ्नुहोस् र अलिक बिस्तारै तपाईँले नमस्कार अवस्थामा आउनुहोस्। र यस्तै गरेर अब हामी फेरि कसरी टन्सिलाइटिस तथा अन्य रोगहरूलाई ठिक पार्न सकिन्छ त र त्यसका लागि तयार गर्छौँ। र त्यसको लागि तपाईँले सर्वाङ्गासन, हलासन र मत्स्यासन सँगै गर्नुपर्ने हुन्छ। यो योगको सेट भयो। योगको पनि हरेक कुरा सेट मिलाएर गरिएन भने जसरी औषधिसँगै मिलाएर नखाएको जस्तै गरेर तपाईँलाई असर गर्न सक्छ। र तपाईँले सबैभन्दा पहिला सर्वाङ्गासनमा गरिरहनु भएको छ। नगर्नेहरूको लागि जसलाई बिगिनर हुनुहुन्छ जस्ट ले डाउन र यसरी सुत्नुहोस् र सुतिसकेपछि बिस्तारै यो खुट्टालाई माथि लिएर जानुहोस् र माथि लिएर गएर यसरी तपाईँ पूर्ण रूपले खुट्टा माथि छन्। अहिले दृष्टि तपाईँको बुढी औँलामा छ, खुट्टाको बुढी औँलामा तपाईँ स्थिर भइरहनु भएको छ। यसमा तपाईँ समय हेरेर कम्तीमा 10 सेकेन्डदेखि लिएर 20 सेकेन्ड अनि 30 सेकेन्ड गर्दै 30 मिनटसम्म पनि भन्न सक्नुहुन्छ। तर खुट्टा तनक्क तन्किनु पर्यो। जति सक्दो तपाईँको ढाडमा चाहिँ तल सपोर्ट दिएको हुनु पर्यो हातले। र अनि यसरी बिस्तारै पहिला छोड्नुभन्दा अगाडि यसरी राख्नुहोस्। हलासनमा आउनुहोस्। हलासनमा यसरी आउँदाखेरि तपाईँको सम्पूर्ण खुट्टाले भुइँमा छोएका छन्, हातहरू पर पुगेका छन् र यसैमा हलासनबाट तपाईँ नमस्कार आसनमा आउनुहोस्। हातलाई माथि लिएर आएर नमस्कार आसनमा तपाईँ निकै बेरसम्म बस्न सक्नुहुन्छ। र अनि बिस्तारै तपाईँले यसको एउटा गल्ती नहुने भनेको टाउको नउठाउनुहोस्। जहिले पनि हलासनबाट अर्को आसनमा जाँदाखेरि टाउको नउठाउने, किनभने मुटुमा तलतिर रगत बगिरहेको छ। अब यसमा तुरुन्तै मत्स्यासन गर्नुपर्ने हुन्छ। यो सेट नै हो। र मत्स्यासन फेरि यसरी तपाईँ रहनुहोस् र यसरी बसिसकेपछि तपाईँले खुट्टालाई जसरी पद्मासनमा राख्नुभयो राखेर तपाईँ फेरि यसरी टाउकोलाई पछाडि लिएर जानुहोस्। पछाडि लिएर गएर अनि दुईटा हातलाई यसरी समाउनुहोस् र कुइनुले भुइँमा छोओस्। पद्मासनमा खुट्टाहरू छन् र तपाईँले भित्तालाई देखिरहनु भएको छ, किनकि तपाईँको टुपीको भाग भुइँमा छ। अनि झन्डै झन्डै जिब्रोले भुइँको पैसा छुन्छन् कि भन्ने जसरी तपाईँ गर्दनलाई तन्काइरहनु भएको छ। र यो मत्स्यासनमा पूर्ण तपाईँको स्थिरता सँगै यसले मनको विभिन्न विकार लिएर आउँछ। तपाईँ एकैछिन शवासनमा बस्नुहोस्। विश्राम, पूर्ण विश्राम, शिरदेखि पाउसम्म विश्राम, पाउ विश्राम,
घुँडा विश्राम, जाङको विश्राम, पेटको विश्राम, छातीको विश्राम, अनुहारको विश्राम, शिरको विश्राम, पूर्ण शरीर विश्राम। यो विश्रामसँगै फेरि तपाईँ एकचोटि हामी फेरि यो शीर्षासनलाई गर्नेछौँ, फेरि तपाईँ सर्वाङ्ग आसनलाई गर्नेछौँ र गर्दा जहिले पनि देब्रेपट्टि तपाईँले टाउकोलाई राख्नुहोस्, देब्रेपट्टि टाउको राखेर अनि फेरि यसरी उठ्नुहोस् र हामी फेरि सर्वाङ्ग आसनमा आउनेछौँ। सर्वाङ्ग आसनमा आउँदाखेरि यो यसलाई माथि लिएर जानुहोस्, फेरि यो खुट्टालाई यसरी तनक्क तन्काइदिनुहोस्, हातलाई तल राख्नुभयो र अनि हातलाई तल राखिरहनु भएको छ, ढाडको तल आदि गर्नुभयो पनि हुन्छ, खुट्टा खुम्च्याउनुहोस् अनि फेरि जानुहोस् हलासनमा, हात तन्काइदिनुहोस् बेस गरी अनि फेरि नमस्कार आसनमा आउनुहोस्। जति बेरसम्म बस्न सक्नुहुन्छ 10 देखि 20 सेकेन्डसम्म र अनि बिस्तारै फेरि एवं रूपले टाउको नउठाउने, पटक्कै नउठाउने। टाउको उठाउनु भयो भने यसको लाभ बिग्रिन्छ र अनि फेरि यसैमा पद्मासनमा बसेर तपाईँले बिस्तारै नभए सुखासनमा बसे पनि हुन्छ र अनि यसरी राख्नुहोस् र मत्स्यासनमा तपाईँ बस्नुहोस्। मत्स्यासनमा बस्दाखेरि बुढी अम्लालाई हातले समाउनु भएको छ, उनीले जमिनमा टेकेका छन्, टाउको पछाडि छ, गर्दन तन्किएको छ र यो मत्स्यासन गर्दाखेरि माछाको जस्तै आँखाको तेज पनि बढ्ने, मनको स्वभाव पनि बढ्ने र मत्स्यासनमै तपाईँ अघि बसेको जस्तै गरेर पद्मासनमा यसरी घुँडालाई खुट्टाहरूलाई राखेर आनन्दले यसरी हातलाई तन्काएर बस्नुहोस्, जसले गर्दा शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गहरूलाई शक्ति हुन्छ र विद्युतीय ऊर्जा प्रवाह हुन्छ। शरीरभित्र यस्तो विद्युत छ, त्यो विद्युतको सही सदुपयोग भएन भने हामीमा अनेक खालका रोगहरू आउँछन्, व्याधिहरू आउँछन्, मनमा नकारात्मक चिज आउँछन्, मान्छे छिटै बुढो देखिन्छ, आलस्य आउँछ, ऊर्जाहरू सकिएर जान्छन् र बिस्तारै यसरी नै तपाईँ विश्वका लाखौं लाख मनहरू बीच प्रेरणाको र उज्यालो जीवनको स्रोत बन्नुभएका आचार्य राजन शर्माज्यूको दिव्य प्रस्तुतिबाट लाभ उठाउन तयार रहनुहोस्। प्रेरणात्मक शब्द, दिव्य ऊर्जा र सकारात्मक विचार जीवन रूपान्तरणका लागि एक महत्त्वपूर्ण अवसर।